नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द अहिले उद्योग अवार्डमय भएको छ एकपछि अर्को अवार्डका कार्यक्रमहरु भइरहेका छन् सुन्नमा आएको छ अवार्डमा खेतीपाती हुन्छ रे अवार्ड किनबेज हुन्छ रे कलाकारहरु विदेशमा जानको लागि र आफ्नो चर्चालाई बढाउनको लागि अवार्ड किन्छन् रे मेकरहरु आफ्नो चलचित्र र कम्पनीको ब्रान्डिङ गर्नको लागि अवार्ड किन्छन् रे र अर्गनाइजरहरु पैसा कमाउनको लागि अवार्ड बेच्छन् रे यी यस्ता कुराहरु हामीले सुनेको धेरै भइसकेको छ अब कलाकारहरु अवार्ड कार्यक्रममा अत्यन्तै कम उपस्थिति हुने गर्छन् यदि अवार्ड पाउने सम्भावना भयो अथवा अर्गनाइजरले तपाईले अवार्ड पाउँदै हुनुहुन्छ है भनेर मेसेज पठायो भने बडो हिरो भएर एक्स्ट्रा अर्डिनरी भएर कलाकारहरु अवार्डको कार्यक्रममा जान्छन् यदि पाउने सम्भावना भएन भनेदेखि नाकमुखै देखाउँदैनन् अब विदेशको कुरा गर्ने हो भने नोमिनेसन आउटदेखि नै कलाकारहरू उपस्थिति हुन्छन् किनभनेदेखि विदेश जान पाइन्छ अवार्ड कार्यक्रम विदेशमा हुँदैछ यस अर्थमा पनि विदेश जानको लागि कलाकारहरू आउने गर्छन् हालै मात्र 10 नेप्टा अवार्ड सम्पन्न भएको छ नेपाली चलचित्र उद्योगमा नेप्टा अवार्डलाई एउटा अलिकति छुट्टै किसिमले लिने गरिन्छ छुट्टै पहिचान बनाउन सफल भएको छ तर 10 नेप्टा अवार्ड जति सोचिएको थियो त्यति भने भएन जुन किसिमको आशा गरिएको थियो जुन किसिमको अपेक्षा गरिएको थियो त्यो भने पूरा हुन सकेन अवार्डको अवस्था यस्तो छ अब कलाकारको कुरा गर्ने हो भने हिजोआज कलाकारहरू केही कलाकारहरू शूटिङमा व्यस्त छन् अनि केही कलाकारहरू रोमान्समा व्यस्त छन् अनि केही कलाकारहरू एक अर्काको कुरा काट्न व्यस्त छन् नेपाली चलचित्र उद्योगमा कार्यक्रममा अब भने लागौँ हाइलाइट्स तर्फ हाइलाइट्स पछि कार्यक्रममा अब कुरा गरौँ नेप्टा अवार्डको बारेमा 10 नेप्टा अवार्ड सम्पन्न भएको छ कलाकारहरूको उपस्थिति एकदमै न्यून थियो अवार्ड पाउने कलाकारहरू पनि उपस्थिति थिएनन् र अर्को कुरा गर्ने हो भने म्यानेजमेन्टमा पक्कै पनि केही समस्या थियो तर पनि नेप्टा अवार्ड सम्पन्न भएको छ यसै सम्बन्धी यो रिपोर्ट नेपालमा पछिल्लो समय अवार्ड कार्यक्रमहरू कमजोर र फितलो बन्दै गएको सबैलाई थाहै छ अवार्डप्रति दर्शकको त कुरै छोडौँ स्वयं कलाकारले पनि चासो राख्न छाडेका छन् कुनै समय कलाकारको उपस्थितिका कारण गुलजार देखिने अवार्ड कार्यक्रम अचेल झारो टार्नकै लागि मात्र भइरहेका छन् जस्तो देखिन्छ यसै साता नेप्टा फिल्म अवार्ड कार्यक्रम सम्पन्न भयो नेपाल चलचित्र प्राविधिक संघले वर्षौनी गर्दै आएको नेप्टा अवार्डको यो 10 संस्करण थियो राजधानीको 5 तारे होटलमा 5 घण्टा लगाएर सम्पन्न भएको उक्त अवार्ड कार्यक्रम निकै पठ्यार लाग्दो देखिएको थियो कोरोना संक्रमण यता लगाइएको लामो लकडाउन खुला भएपछि गरिएको ठूलो फिल्म अवार्ड महोत्सव जस्तै भव्य हुने र कलाकारको बाक्लो उपस्थिति हुने अपेक्षा गरिएको थियो तर यथार्थमा भने अवार्ड कार्यक्रम निकै फरक रह्यो केही चिनिएका कलाकार बाहेक धेरै कलाकार कार्यक्रममा अनुपस्थित रहे कार्यक्रममा सुनिल थापा दिपाश्री निरौला विपिन कार्की सुहाना थापा लगायतका केही कलाकार मात्रै उपस्थित थिए यसबाट पनि के स्पष्ट हुन्छ भने आजभोलि कलाकारहरूलाई अवार्ड प्रति खासै चासो र उत्साह छैन कार्यक्रममा भारतबाट निम्ताएका निरुता सिंह र विपना थापा बीचको भेटघाट र रुवावासी पनि अवार्ड कार्यक्रममा पुग्नेहरूका लागि रोचक दृश्य बनेको थियो त्यस्तै अवार्ड कार्यक्रममा अवार्ड वितरणका लागि बोलाइएको अतिथिहरूले अवार्ड पाउने फिल्म र पाउने कलाकारको नाम समेत शुद्ध उच्चारण नगरेको देख्दा भने हलमै हाँसो गुन्जिएको थियो उपराष्ट्रपति नन्दबहादुर पुन प्रमुख अतिथि रहेको नेप्टा अवार्डमा 56.3 वर्चस्व रह्यो 56.3 अवार्डमा फिल्म निर्देशक कथा हास्य कलाकार र पटकथा लगायतका मुख्य विधामा अवार्ड जित्न सफल भयो त्यस्तै विपिन कार्की प्रसादबाट उत्कृष्ट नायक र साइलीबाट मेनुका प्रधान उत्कृष्ट नायिका बने भने अनमोल केसी र सान्दागी राज्यलक्ष्मी शाहले पपुलर नायक नायिकाको अवार्ड हात पारे प्रेम प्रसादले पनि नेप्टा अवार्डमा राम्रै उपस्थिति देखायो यो फिल्मबाट गणेश शाह उत्कृष्ट गीतकार सुभाष भूषाल उत्कृष्ट संगीतकार उदयराज पौडेल उत्कृष्ट एरेन्जर केतन
छेत्री उत्कृष्ट गायक, सुशील पौडेल उत्कृष्ट संवाद विधामा अवार्ड पाउन सफल भए। विभिन्न 36 विधामा अवार्ड प्रदान गरिएको थियो। नेप्टा अवार्डको बारेमा हामीले जानकारी दिइहाल्यौँ। नेप्टा अवार्ड सम्पन्न भएको छ, यतिमा मात्रै यो वर्ष हामी खुसी हौँ। जे जति सोचिएको थियो त्यति पनि पुरा हुन सकेन। म्यानेजमेन्टको हिसाबले, पर्फर्मेन्सको हिसाबले हरेक किसिमले विक देखियो नेप्टा अवार्ड यो वर्ष। कार्यक्रममा अब कुरा गरौँ मनिषा कोइरालाको बारेमा। बलिउडकी सुप्रसिद्ध अभिनेत्री मनिषा कोइराला नायिकाबाट गायिका बनेकी छिन्। यसै सम्बन्धी यो रिपोर्ट। मनिषा कोइराला बलिउडको एकदमै चर्चित अभिनेत्री हुन् र अब हामीले मनिषा कोइरालाको आवाजमा एउटा मन्त्र पनि सुन्न पाएका छौँ। यो मन्त्रको भिडियो समेत निर्माण भइसकेको छ र रिलिज पनि भइसकेको छ। मनिषा कोइरालालाई सफलताको शुभकामना। फेरि नेप्टा अवार्डको कुरा गर्न चाहन्छु। नेप्टा अवार्डमा विपना थापा र निरुता सिंह, नेपाली चलचित्र उद्योगको एकदमै सफल र पुरानो नायिकाहरूको पनि उपस्थिति रहेको थियो। यसै सम्बन्धी यो रिपोर्ट। नेपाली चलचित्रका पुराना तर सफल धेरै कलाकारहरू उद्योगबाट बाहिरिसकेका छन्। कोही नेपालमै रहेर अन्य व्यवसाय गरिरहेका छन् भने कोही विविध कारणले विदेशिएका छन्। विदेशिएका कलाकार मध्ये एक हुन् अभिनेत्री विपना थापा। कुनै एक समय थियो जुन बेला विपना थापाको माग उद्योगमा एकदमै बढी थियो। संख्यात्मक हिसाबले एक दर्जन चलचित्रमा काम गरे पनि विपनाको क्रेज राम्रो थियो। विपना एकजना भारतीय नागरिकसँग वैवाहिक जीवनमा बाँधिएपछि हाल भारतको मथुरामा बसोबास गर्दै आइरहेकी छिन् र उद्योगबाट बाहिर सकेकी छिन्। गत शनिबार सम्पन्न भएको नेफ्टा अवार्डमा भाग लिन विपना नेपाल आइन्। कार्यक्रमको भने आकर्षणको रूप रहेन। कार्यक्रममा सबैको ध्यान आफूतिर तान्न सफल विपनाले बोल्ने क्रममा केही बेर भक्कानिँदै उद्योगले आफूलाई वास्ता नगरेको गुनासो गरिन्। साथै आफू उद्योगमै समर्पित रहेको विचार व्यक्त गरिन्। कार्यक्रममा सहभागी हुन पाएकोमा धन्यवाद व्यक्त गर्दै चलचित्रमा काम गर्ने इच्छा रहेको पनि बताइन्। कलाकार तर यो टाइममा एउटा टेक्निसियनले मलाई सम्झेर, गीता पौडेल मेरो सहकर्मी पनि, मतलब मेरो फ्रेन्ड, त्यो भएर अब मैले म स्पिचलेस। यो मेरो कर्मथल हो, मेरो जन्मभूमि हो, मेरो माइती हो। इन्डस्ट्रीले मलाई चाहिँ मैले आमाले जन्माइदिएर एउटा द्वारण राखेर नाम राखेको मात्र हो मलाई। विपनाले आगो, जन्मभूमि, अप्सरा, तत सारे बिग्रिस्नी बद्री, के भो लौननी, मामा भान्जा, मितिनी, शहीद गेट, गाजल जस्ता चलचित्रमा अभिनय गरेकी छिन्। यसै गरी उक्त कार्यक्रममा भाग लिन अर्की अभिनेत्री निरुता सिंह पनि आएकी थिइन्। मुम्बईमा सङ्घर्षरत निरुता पनि कार्यक्रमको आकर्षण बन्न सफल भइन्। मुम्बईमै रहेर सङ्घर्षरत निरुता सिंह विभिन्न समयमा नेपाल आएर नेपाली चलचित्रमा काम गरिरहेकी छिन्। विपना थापा नेपाली चलचित्र उद्योगको सफल नायिका र दर्शकले मन पराएको नायिका र विवाहपछि अहिले इन्डियामा बसोबास गर्दै आइरहेकी छिन् र नेप्टा अवार्ड कार्यक्रमको लागि विपना नेपाल आएकी थिइन् र खुसीको आँसु झारिन् नेप्टाले बोलाएकोमा र केही गुनासा पनि गरिन्। आशा गरौँ चाँडै नै विपना थापालाई हामीले नेपाली चलचित्रमा देख्न पाउनेछौँ। निरुता सिंहको कुरा गर्ने हो भने, निरुता सिंह त बेला बेलामा नेपालमा आएर चलचित्रमा अभिनय गरिरहेको अवस्था छ। कार्यक्रममा अब कुरा गरौँ कोमल ओलीको बारेमा। कोमल ओलीले अन्त्यमा आएर केस हालेकी छिन् रघुजी पन्तलाई। यसै सम्बन्धी यो रिपोर्ट। लोकप्रिय गायिका तथा राष्ट्रिय सभा सदस्य कोमल ओलीले नेकपा एमाले नेता रघुजी पन्त विरुद्ध मानहानिको मुद्दा दायर गरेकी छिन्। केही दिन अघि पन्तले सार्वजनिक रूपमा आफू विरुद्ध गरेको टिप्पणीलाई लिएर ओलीले मंगलबार काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर गरेकी हुन्। एमाले नेता रघुजी पन्तले लामो समयदेखि पार्टीमा योगदान दिएका नेत्रीले राष्ट्रिय सभा सदस्य र केन्द्रीय सदस्य नपाएको तर ओलीले विवादित गीत गाएकै आधारमा सांसद बनेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले आफूलाई अन्याय परेको भन्दै ओलीले मुद्दा दायर गरेकी हुन्।
रघुजी पन्तले आफूलाई प्रतिनिधि पात्र बनाई समग्र महिला प्रति नै अपमान हुने गरी अभिव्यक्ति दिएको उनीको आरोप छ। राजनीतिमा प्रोपोगान्डा फैलाउने कुत्सित उद्देश्य बोकी विपक्षीले जानी जानी मलाई प्रतिनिधि पात्र बनाई समग्र महिला प्रति नै अपमान हुने गरी अभिव्यक्ति दिनु भनेको महिला विरुद्धको जघन्य हिंसा हो, ओलीको उजुरीमा उल्लेख छ। रघुजी पन्तले आफ्नो इज्जतमा धक्का पुर्याउने नियतले चरित्र हत्या गरेको ओलीले आरोप लगाएकी छिन्। मेरो इज्जतमा धक्का पुर्याउने नियतले वा धक्का पुग्न सक्छ भन्ने जानी जानी मेरो व्यक्तिगत चरित्र आचरण नैतिकता वा व्यक्तिलाई होच्याउने गरी गाली बेजती र चरित्र हत्या गरेको र सो कुरा प्रचार प्रसार र प्रकाशन गरी मेरो मान प्रतिष्ठा र इज्जतमा धक्का पुर्याउने गरी अभिव्यक्ति दिएको स्पष्ट हुँदा गालीतर्फ मुलुकी अपराध सहित 2074 को दफा 305(1)(2) कसुर गरेको हुँदा दफा 305(3) बमोजिम र बेजती तर्फ ऐनको दफा 306(1)(2) क बमोजिम कसुर गरेको हुँदा ऐनको दफा 307(1) बमोजिम सजाय गरी विपक्षीले मलाई बेजती गर्ने कार्य विद्युतीय माध्यमबाट गरेको हुँदा थप 1 वर्ष कैद र 10,000 जरिवाना समेत गरी हदैसम्मको सजाय गरी पाऊ। दर्शकबिन्द, रघुजी पन्तले जे बोले गल्ती बोले नबोल्ने कुरा बोले, यो कुरा रघुजी पन्तले पनि स्वीकारिसकेका छन् र कोमल ओलीले जे गरिन् त्यो पनि राम्रो गरिन्। किनभनेदेखि कोमल ओलीले गरेको कामबाट आगामी दिनमा कोही पनि अन्य महिला अनि कलाकारलाई गाली गर्ने दिन आउँदैन। गाली गर्यो भने यस्ता खाला केसहरू आउँछ, केसमा परिन रहेछ भनेर सबैले बुझ्दैछन्। त्यस कारणले गर्दा पनि कोमल ओलीले गरेको कामलाई स्वागत गर्नैपर्छ। आशा गरौँ कोमल ओलीको पक्षमा फैसला हुनेछ। अब कुरा गरौँ चलचित्र पत्रकार सङ्घ नेपालको बारेमा। चलचित्र पत्रकार सङ्घ नेपालले आफ्नो अधिवेशन सम्पन्न गरेको छ, यसै सम्बन्धी यो रिपोर्ट। चलचित्र पत्रकार सङ्घ नेपालको 21 वार्षिक साधारण सभा सम्पन्न भएको छ। मङ्गलबार चलचित्र विकास बोर्डको सभा हलमा आयोजित एक कार्यक्रमका बीच साधारण सभा सम्पन्न भएको हो। चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष दिनेश सिटौलाक सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि नेपाल सरकारका माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङ, विशेष अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, प्रेस काउन्सिलका सदस्य दीपक पाण्डे, नेपाल पत्रकार महासङ्घका एसोसिएट सचिव प्रकाश थापा र अतिथिमा चलचित्र क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीको उपस्थिति रहेको थियो। कार्यक्रममा अध्यक्ष दिनेश सिटौलाले सङ्घले चलचित्र पत्रकारिता गरिरहेका पत्रकारलाई संगठित गर्दै नेपाली चलचित्र मनोरञ्जन र कला साहित्य क्षेत्रको प्रवर्धनका लागि सशक्त रूपमा कलम चलाउँदै आएको बताए। त्यस्तै कार्यक्रममा सङ्घका महासचिव समीर बलामीले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष प्रदीप कार्कीले वर्षभरि भएका आमदानी र खर्चको विवरण सहितको आर्थिक प्रतिवेदन समेत पेश गरेका थिए। चलचित्र पत्रकार सङ्घ नेपालको 21 साधारण सभामा सङ्घका 9 शाखाका पदाधिकारी र सङ्घमा आबद्ध सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। चलचित्र पत्रकार सङ्घ नेपाल, जो चलचित्र उद्योगसँग सम्बन्धित पत्रकारहरूको संस्था हो, अधिवेशन सम्पन्न भइसकेको छ र विधान अधिवेशन पनि सम्पन्न भइसकेको छ। चलचित्र पत्रकार सङ्घलाई आगामी दिनको सफलताको शुभकामना पनि हामी कार्यक्रम मार्फत दिन चाहन्छौँ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र लप्पन छप्पन टूको बारेमा। चलचित्रको ट्रेलर रिलिज गरिएको छ, यसै सम्बन्धी यो रिपोर्ट। सफल भए पनि त्यसको सिक्वेल बन्नु चाहिँ अचम्मै नै मान्नुपर्छ, यस्तै भयो नेपाली चलचित्र उद्योगमा। दीपक राजगिरी र दिपाश्री निरौलाले चलचित्र निर्माणको घोषणा गर्यो, जुन चलचित्रको नाम थियो लप्पन छप्पन। तर उक्त नाम चलचित्र विकास बोर्डमा अर्काको नाममा दर्ता थियो, यसै कारण दीपक दिपाली यो नाममा चलचित्र बनाउन पाएनन् र छक्का पञ्जाको नामबाट चलचित्र निर्माण गरे, जुन चलचित्रले चलचित्रको इतिहासमा नौलो रेकर्ड नै कायम गर्यो। यता लप्पन छप्पन टिमले पनि चलचित्रको निर्माण गर्यो, तर त्यो चलचित्र यसरी असफल भयो कि चलचित्र कहिले आयो र गयो कसैलाई थाहा नै भएन। यसको केही समयपछि चलचित्रको निर्माताको टिमले लप्पन छप्पन 2 निर्माणको घोषणा गर्यो। हालै मात्र यो चलचित्रको ट्रेलर सार्वजनिक भएको छ। महाशिवरात्रिको अवसर पारेर राजधानीमा एक कार्यक्रम लप्पन छप्पन 2 को बारेमा हामीले कुराकानी गरिहाल्यौँ। लप्पन छप्पन फ्लप भएको थियो, यति हुँदा हुँदै पनि निर्माताहरूले रिस्क लिएर लप्पन छप्पन 2 निर्माण गरेका छन्। चलचित्रको सफलताको शुभकामना पनि हामी दिन चाहन्छौँ। कार्यक्रममा अब कुरा गरौँ अलिकति गसिपको बारेमा। नेपाली चलचित्र उद्योगमा थुप्रै कलाकारहरू गसिप आउने गर्छन्, यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली फिल्मका कलाकार विभिन्न गौसिप वा रुमर्सका कारण चर्चामा आउनु सामान्य कुरा हो। लामो समयदेखि चलचित्र सम्बन्धी गतिविधि चलायमान नहुँदा कलाकारहरूलाई यस्तै गौसिप वा विभिन्न स्क्यान्डलले नै दर्शकमा चर्चामा ल्याइरहेको छ। थुप्रै फिल्मी कलाकार प्राय आफ्ना विवादित बोली र अन्य विभिन्न कारणले चर्चामा आइरहन्छन्। आचल शर्मा, दिपाश्री निरौला, प्रियङ्का कार्की, पूजा शर्मा, वर्षा राउत, पल शाह, आकाश श्रेष्ठ, प्रदीप खड्का, अनमोल केसी गौसिप वा स्क्यान्डलका कारण फिल्मी क्षेत्रमा चर्चाको केन्द्र रहिरहने कलाकार हुन्। दिपाश्रीले एक टेलिभिजनमा दिएको एक अन्तर्वार्तामा राजेश हिमाल सम्बन्धी सोधिएको प्रश्नका कारण निकै चर्चित र विवादित समेत बनिन्। राजेश हिमाललाई किन महानायक भन्ने आशयमा दिपाश्रीले दिएको अभिव्यक्ति पछि धेरैले उनलाई सामाजिक सञ्जालमा उडाए अनि ढाडे भाँचिने गरी गाली गरे। यो घटनापछि दिपाश्री निकै त्रासित बनिन्। मिडियासँग कुरा गर्दा कहाँ कति बेला चिप्लिएला भन्ने त्रासले होला, अहिले पनि दिपाश्री अन्तर्वार्ताका लागि कुरा गर्ने बित्तिकै तीन हात उफ्रिएर भाग्ने गरेकी छिन्। पूजा शर्मा पनि आफ्ना विभिन्न क्रियाकलापले चर्चामा आइरहने अभिनेत्री हुन्। उनले पनि एक टेलिभिजन कार्यक्रममा दिएको अन्तर्वार्ता र त्यसमा सोधिएको सामान्य ज्ञान सम्बन्धी प्रश्नका कारण विवादित बनिन्। उनलाई धेरैले सामाजिक सञ्जालमा अति सामान्य जानकारी पनि नभएको भन्दै उडाए। यो घटनापछि विक्षिप्त बनेकी पूजाले केही मिडिया कर्मीलाई नामै तोकेर अन्तर्वार्ता नदिने निर्णय समेत गरिन्। प्रियङ्का कार्की पनि केही न केही प्रसङ्गले चर्चामा आइरहन्छिन्। मिडियासँग बोल्दा टङ स्लिप भएर होस् या तस्विरका कारण प्राय चर्चा वा विवादमा परिरहन्छिन्। विवाह अघि गरिएको ब्याचलर पार्टीको तस्विरले समेत चर्चामा आएकी प्रियङ्का जन्मदिन र एनिभर्सरी मनाउने क्रममा मालदिप्समा श्रीमान आयुष्मान देशराजसँग खिचिएको तस्विरका कारण फेरि एकपटक चर्चामा आइन्। प्रियङ्का र आयुष्मान रोमान्टिक मुडमा रहेका तस्विर सार्वजनिक भएसँगै चर्चा मात्रै भएन, धेरै गाली समेत गरे। सेलिब्रेटीले गोप्य राख्नुपर्ने आफ्नो व्यक्तिगत जीवनलाई सस्तो र अश्लील तरिकाले सार्वजनिक गरेको भन्दै धेरैले उनलाई सामाजिक सञ्जाल मार्फत गाली गरे। पल शाह पनि धरानमा भएको पछिल्लो एउटा घटनाका कारण चर्चामा आए। पलले कुटेको भन्दै चलचित्र कर्मी महासङ्घ प्रदेश एकका अध्यक्ष अरुण प्रधानले उजुरी गरेपछि पल चर्चामा आएका हुन्। माफी नमागेसम्म प्रदेश एकमा पल अभिनेत फिल्म प्रदर्शन गर्न नदिने अडान प्रधानले राखेका थिए, तर यो घटनापछि दुईबीचको समझदारी सहमतिमा टुङ्गिएको थियो। यी बाहेक प्रदीप खड्का, सुषमा कार्की, आचल शर्मा, आकाश श्रेष्ठ, वर्षा राहुत, अनमोल केसी लगायतका कलाकार पनि गसिप वा स्क्यान्डलका कारण चर्चामा आइरहन्छन्। दर्शकबिन, गसिपमा आउनु एक किसिमले राम्रो होइन तर राम्रो पनि हो है। कलाकारहरू दर्शकमा पुग्नको लागि, चर्चामा आउनको लागि गसिपको पनि आवश्यक पर्छ। तर चिनी पनि धेरै खायो भने तितो भन्छन् नि, धेरै गसिपमा आउनु चाहिँ राम्रो होइन। कार्यक्रममा अब कुरा गरौँ के अधिकारीको बारेमा। केही समय अगाडि मैले अनमोल केसीको कुरा गरेको थिएँ। अनमोल केसीको कपालको कारणले गर्दा निर्माता पनि झन्डै झन्डै मारामारै भएको थियो। एउटा पक्षले कपाल काट्नुपर्छ भन्ने, अर्को पक्षले कपाल पाल्नुपर्छ भन्ने एक किसिमको मिसअन्डरस्ट्यान्डिङ थियो। यसै क्रममा केकी अधिकारीले एउटा चलचित्रमा काम गर्नको लागि कपाल मुण्डन गरेकी छिन्। यसै सम्बन्धी यो रिपोर्ट। नेपाली फिल्म क्षेत्र अक्सर कामले भन्दा पनि विभिन्न स्क्यान्डल र गसिपले पनि चर्चामा आउने गर्छ। फिल्म क्षेत्रमा हरेक दिन नै कुनै न कुनै विषय सार्वजनिक भइरहन्छन् जुन राम्रो कामको भन्दा पनि गसिप वा र्युमर्सको कारणले बढी चर्चा र चासोको विषय हुन्छ। आज हामी केही यस्ता फिल्मी गसिपको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसमध्येको पहिलो प्रसङ्ग सुरु गरौँ राजेश हिमालबाट। नेपाली फिल्म क्षेत्रमा महानायक समेत भनिने राजेश हिमालले नयाँ फिल्ममा काम नगरेको वर्षौँ भइसक्यो। हालै उनी सत्यम फिल्ममा अनुबन्ध भएको समाचार सार्वजनिक भएको छ। हातमा
नेपालमा लामो समयदेखि फिल्म भए पनि हमाल लाइम लाइटमा आइरहने कलाकार हुन्। आजभोलि सामाजिक सञ्जालमा निकै व्यस्त देखिने हमाल व्यक्तिगत तस्विर पोस्ट गरेकै कारण पनि खास चर्चामा हुने गर्छन्। हमाल प्राय श्रीमती मधुसँगको तस्विर सामाजिक सञ्जालमा पोस्ट गरिरहेका हुन्छन्। बाहिरी कुनै रेस्टुरेन्टमा पुगेको देखि बेडरूमसम्मका तस्विर अपलोड गर्नु अहिलेको हमालका लागि सामान्य जस्तो हो। चार वर्ष यता नयाँ फिल्ममा काम नगरेका हमाललाई उनको यस्तै यस्तै क्रियाकलापले दर्शक माझ चर्चामा ल्याइरहेको छ। सायद यही बुझेर नै होला उनी आफ्नो हरेक गतिविधिका तस्विर सार्वजनिक गर्न कति पनि ढिलाइ गर्दैनन्। अब कुरा गरौँ केके अधिकारीको। केके अधिकारीलाई नेपाली फिल्म क्षेत्रमा सम्भावनायुक्त अभिनेत्री मानिन्थ्यो। उनीमाथि उद्योगले नै ठूलो भरोसा गरेको थियो। तर जुन भरोसा केकीमाथि गरिएको थियो त्यो अनुरूप उनी सफल भने हुन सकिनन्। केकी आफै फिल्म निर्माणमा पनि होमिन। कोहलपुर एक्सप्रेस नामको फिल्म केकीले आफ्ना निकटका फिल्मकर्मीसँगको सहकार्यमा निर्माण गरिएकी थिइन्। तर उनको यो फिल्मले दर्शकको माया भने एक थोपा पनि पाएन भन्दा फरक पर्दैन। फिल्मबाट उल्लेखीय छाप छोड्न नसके पनि केकी केही न केही गतिविधिले चर्चामा आइरहन्छिन्। गएको वर्षदेखि केकी टिभी कार्यक्रम निर्माणमा समेत सरेक छिन्। उनी सहितको समूहले निर्माण गरेको कमेडी च्याम्पियनको दोस्रो संस्करण पनि सुरु भइसकेको छ। केकीले यसै साता कपाल मुण्डन गरिएको तस्विर सार्वजनिक गर्दै चर्चामा आइन्। उनले एउटा नयाँ फिल्मका लागि कपाल मुण्डन गरिएको उल्लेख गरेकी छिन्। चलचित्रको नाम र कथाको बारेमा खासै नखुलाएकी केकीले आफूले खोजे जस्तै बोल्ड भूमिका भएका कारण कपाल मुण्डन गरेको बताएकी छिन्। जीवनमा पहिलो पटक कपाल मुण्डन गरेपछि आफूलाई निकै असहज लागेको र कस्तो प्रतिक्रिया आउँछ भन्ने बुझ्न तस्विर सार्वजनिक गरेको बताइन्। फिल्म आउनु अघि नै क्यारेक्टरको हुलिया यस्तो छ भन्ने थाहा पाउने गरी उनले सार्वजनिक गरेको तस्विरका कारण फिल्म प्रदर्शन हुँदा दर्शकमा उत्साह नहुन सक्ने खतरा प्रति भने फिल्म निर्माण टोली चिन्तित देखिएको हल्ला अहिले फिल्म क्षेत्रमा चल्न थालेको छ। दर्शकबिन, पहिला नेपाली चलचित्रको कुरा गर्ने हो भने चलचित्रका नायक इन्सपेक्टर डिएसपी यानि कि प्रहरी हुन्थे, कपाल यति लामो हुन्थ्यो, जबकि प्रहरी प्रशासन कपाल पाल्न पाइँदैन। त्यति कुरामा पनि निर्माण युनिटले नेग्लिजेन्स गरेको देखिन्थ्यो। कलाकारले कपाल काट्न चाहँदैनथे, तर पछिल्लो समयमा आएको चलचित्रको कुरा गर्ने हो भने क्यारेक्टरमा ढल्नको लागि कलाकारले केही हदसम्म मेहनत गरेको देखिन्छ। यस्तै देखियो केकी अधिकारीको। कोरोनाको कारणले गर्दा चलचित्रले राम्रो व्यापार त गरेको छैन, चलचित्रको प्रदर्शन राम्रो त भएको छैन। यति हुँदाहुँदै पनि चलचित्र अहिले फ्लोरमा गइरहेको छ, कलाकारहरूले सुटिङ गरिरहेको छ, मेकरले लगानी गरिरहेको छ। यो नेपाली चलचित्रको लागि एकदमै खुसीको कुरा हो। जेसुकै भए तापनि चलचित्रको निर्माणको क्रम चाहिँ रोकिनु हुँदैन है। दर्शकबिन, आजको कार्यक्रमबाट मैले बिदा माग्ने बेला भएको छ। यस्तै यस्तै खबर लिएर आउने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।